ओके अहिले बज्यो 2:27। यहाँ यता हाम्रो विवेक दा, हिजो चाहिँ मैले ब्लगमा लिन पाइनँ, बिचरा रेडी हुनु हुँदै हुनुहुन्छ। अनि मिलिङको मान्छेहरू आउँदा चाहिँ दारे दुःख पाउनुहुन्छ। लास्ट टाइम मेरो दुईजना बहिनीहरू पूर्णा दा अनि आइसा पनि मलदिप जाँदा दाकमै मैले दालाई भनिदिएको थिएँ है, बिचरा दुई दिन बहिनीहरूलाई दुईजनालाई दुई दिन पिकअप गर्नु गएर सेपरेट डेटमा, अनि बिहान फेरि दाले एयरपोर्ट पनि छोडिदिनु भएको थियो। सो आज चाहिँ म यहाँ दिल्लीबाट चाहिँ हङकङलाई उड्दैछु। मेरो अहिले फ्लाइट 5:20 छ, अब अलिक छिटो गरेर निक्लिने भन्ने, किनकि कतिवटा अब गएर प्रोसेसहरू हुन्छ एयरपोर्टमा है, अनि फर्स्ट टाइम हो। सो त्यसले गर्दामा चाहिँ अलिक बेसी टाइम लागे निक्लिए राखेर नै म निक्लिरहेको छु है त। सो नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर तपाईँ समक्ष फेरि अर्को भिडियो यात्रा भइरहेको छ, पहिलो अन्तर्राष्ट्रिय यात्रा, फर्स्ट इन्टरनेसनल टुर हङकङ है। सो तपाईँहरूको माया साथ भरपूर पाएको आभास गरेँ लास्ट भिडियोमा, यो भिडियोमा पनि उत्तिकै माया अनि साथ को अपेक्षा राखेको छु। लाइक कमेन्ट सेयर उत्तिकै गरिदिने आग्रह सँगै अब चाहिँ हामी यहाँबाट निक्लिनुपर्छ। ल दाले मलाई छोडिदिनुहुन्छ एयरपोर्टसम्म भन्न, चिनजान भएको छ र सजिलो भयो। ओके, यहाँबाट अब हामीलाई अप्रोक्स त्यस्तै 15-20 मिनट है होइन, अनि अब अहिले एका बिहानै छ, सो ट्राफिक त हुने कुरा होइन। हुन्छ, थ्याङ्क यू सो मच दादा, थ्याङ्क यू। अब इन्टरनेसनल डिपार्चर देख्यो हजुर, यहाँ छ होइन, तिमी सट्टै झन् यसो हेर्दा बुझिहाल्छ कि हजुर, ठुलो त्यो डिस्प्लेमा तिम्रो फ्लाइट नम्बर छ नि कि हजुर, त्यो देख्छ कि अन्त कुन चाहिँ गेट, आई थिङ्क गेट कति थियो थाहा भयो, 14B कति थियो हजुर। ओके, सो म अहिले चाहिँ दिल्ली एयरपोर्टभित्र पसिरहेको छु, फर्स्ट टाइम इन्टरनेसनल एयरपोर्टमा पसेको होइन, इन्टरनेसनल टर्मिनलमा भनौँ, अनि मेरो सबै भयो, इमिग्रेसनहरू सबै भयो, अब चाहिँ म फ्लाइट बोर्ड गर्नको लागि जाँदैछु। खास यस्तो हुन्थ्यो चाहिँ सर, त्यहाँ यता हेर्नुहोस् त, ल मैले साथी भेटाएँ भाउजू, हाम्रो अमित दाको वाइफ ठ्याक्कै दाले, फेरि बिहान मात्र भ्लग हेर्नु भएको थिएछ, अनि म पनि हङकङ जाँदैछु भनेर चाहिँ ठिक्कै, भाउजू पनि एज अ फर्स्ट टाइम हुनुहुँदो रहेछ, सो अलिकति भयो भने हामीलाई सजिलो भयो है, हेल्प भयो भनौँ न। ल म चाहिँ अहिले भित्र प्रवेश गरिसकेको छु है त, इन्टरनेसनल एयरपोर्ट, इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्ट दिल्ली। कस्तो डरलाग्दो भिड हो, जहाँ ल अब चाहिँ पुगिन्छ हङकङ। फिफ्टिन एफ तपाईँको त अगाडि होला होइन, फ्री होइन, गुड मर्निङ। हिजो 2 घन्टाको फ्लाइटमै हालत पत्ला भएको थियो, आज 5 घन्टाको फ्लाइट हो, थाहा छैन कस्तो हुने हो, तर विशेष गरेर नयाँ ठाउँ जाँदैछु, नयाँ कुराहरू देख्न पाउँछ होला पक्कै पनि होइन, अनि नयाँ मान्छेहरू, आफ्नो मान्छेहरू, आर्जेसँग फ्यामिलीहरू भेट्न पाउँछ होला भन्ने चाहिँ लागेको छ है त। ल पहिलोचोटि इन्टरनेसनल टुर, पहिलोचोटि इन्टरनेसनल उड्ने हवाइजहाजमा बसियो, सबै कुरा सम्भव भएको कारण चाहिँ तपाईँहरू हुनुहुन्छ, आर्जेसँग फ्यामिली थ्याङ्क यू सो मच है त। ल अब चाहिँ पुगिन्छ सहर, हङकङ सहर।
सो अब चाहिँ टेक अफ हुनु आँटेको छ. 5:30 भयो. टिकटमा चाहिँ 5:40 लेखेको थिएन, तर 4:40 लाग्छ भनेर भन्दैछ यहाँ चाहिँ. लेट्स सी कति टाइम लाग्छ है. त ल रमाइलो हुने. ओके हङकङ भन्दा भन्दा आइपुग्यो समुद्रको त्यो लास्ट लास्टमा त भेट्दो रहेछ कि ल्यान्ड हुने बेलामा. यहाँ डर लागेन पानीसँग, यस्तो डर लाग्छ मलाई पनि. ल हेरिराख्नु चाहिँ हङकङ एयरपोर्ट आम्बो कस्तो भव्य हौ. समुद्रको बिचमा रहेछ नि यो चाहिँ, कस्तो डर लाग्यो मलाई त. आम्बो पहिला उकालो चढायो, फेरि ओह्रालो झर्दैछ है. के हो यस्तो कामबाट त सिधै त्यसो बनाउनु नि बरु. हङकङको गोरो गोरो मान्छेहरू देख्दा नै अब डन्ट स्टप डन्ट स्टप भन्दै भन्नु थालिहाल्यो नि. वाक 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 वाक. ओके सो फाइनली इमिग्रेसनको प्रक्रिया सक्यो, अनि अब चाहिँ म यहाँ मेरो लगेज पर्खिरहेको छु. 16 नम्बरमा आउँछ भनेर. अनि पुरै सोध्यो नि मलाई त किन आएको छौ भन्दै. ठिकै छ, हिजो आज युट्युब ब्लगिङ पनि एउटा पेसा नै बनेको छ सो त्यही भन्दै. मेरो कहाँ आइपुग्यो. अर्जुन सागर मैले मेरो नाम लेखिरहेको थिएँ नि त ठ्याक्कैबाट. ल मेरो ट्रली आयो, अब चाहिँ म निक्लिन्छु. तर भाउजू चाहिँ अलिकति मिस हुनुभयो क्या, हाम्रो मिसकम्युनिकेसन भयो. सायद भाउजूहरूको अलगै हुन्छ कि, उहाँ त उसको लागि आउनुभएको नि त कामको लागि होइन. सो इमिग्रेसन अलग हुन्छ कि त्यो चाहिँ मलाई याद भएन. सो मेरो चाहिँ भयो, म चाहिँ निक्लिन्छु है त. आइपुग्यो हङकङ पनि. बच्चा छँदा गाडीमा गुड्न डराउने, आकाशबाट हेर्दा धरती पनि निलो देख्छ अरे नि भन्ने म आज आकाशमा उडिरहेको छु. बाध्यता भनौँ या रहरले देखेको सपनाको सफलता चुमिरहेको छु. आभार तपाईँहरू सबैमा, कारण यो यात्राको माथमा झुमिरहेको छु म. एक दिनको सपना बाँच्न कैयौँ भावनाहरूको बलि चढेको छ यहाँ. हिजोको म खोज्दा आज ऐना पनि लजाउन थालेको छ यहाँ. यो बलिदानको फल खान अलिकति पनि हिचकिचाउँदिनँ म. तपाईँहरूलाई भन्ने कथामा
अलिकति पनि कमी राख्दिन म। ल अब मसँग तपाईँहरू पनि हङकङ घुमाऊ है त। लगेज चाहिँ यसरी राखिँदो रहेछ, अन्त मान्छे बस्ने चाहिँ माथि रहेछ नि, ठ्याक्कै सजिलो कम्पार्टमेन्टवाला बस तालले बस भनौँ न, कमन भाषामा चाहिँ अझै कमन भाषामा चाहिँ गजनीको बस। ल सो एकदम कन्भिनियन्ट ट्रान्सपोर्टेसन, जतिसक्दो बस नै गर्नु भयो भने तपाईँहरूलाई सस्तो पनि पर्ने रहेछ है। हङकङ चाहिँ आई थिङ्क वर्ल्डको थर्ड मोस्ट एक्सपेन्सिभ सिटी हो क्या, सो यहाँ चाहिँ महँगै रहेछ ट्रान्सपोर्टेसनहरू, तर बसहरू मेट्रोहरू गर्नु भने चाहिँ सजिलो हुने रहेछ। ट्याक्सीहरू चाहिँ अलिक महँगै छ भनेर मलाई साथीले भनिरहेको थियो नि त। ओइ ओइ झन्डै मय मय भयो। ल अहिले जोर्डन क्रस गऱ्यौँ हामीले, अब चाहिँ यहाँ अगाडि चाहिँ म बस्ने जग्गा सिमसा छ है, त्यहाँ होटेलमा जाँदैछु म है त, होटेल भन्दा पनि गेस्ट हाउस है त। सो पर डे पर नाइट भनौँ न 300 रुपिस गरेर, ए 300 डलर हङकङ डलर नट रुपिस परेको छ है। ल बसमा हेर्नुहोस् है, यहाँ स्टप ल्याएको रहेछ, सो तपाईँलाई जहाँ उत्रिनु छ त्यहाँ चाहिँ तपाईँले यहाँ स्टपमा टक्कै क्लिक गऱ्यो भने चाहिँ बस आउँदो रहेछ। नाइस है। ओके सो म बसबाट अहिले चाहिँ उत्रिसकेको छु, र म बस्ने जग्गा चाहिँ रहेछ चुङखिङ म्यान्सन। यो चाहिँ हो हङकङ सिमसा सोय, छिम्सा सोय के प्रनाउन्स गर्छ तर जे भए पनि आइपुग्यो। ओ चुङखिङ, चुङखिङ पो रहेछ त, चुङखिङ म्यान्सन्स। सो यो भित्र चाहिँ छ मेरो होटल, कस्तो रमाइलो छ होला, अब हेरिहाल्नुहोस्। मिलिङ टी स्टेट, चिया बगानको डाँडा डाँडा, खोला नाला जङ्गलमा हुर्केको केटा चाहिँ संसारको थर्ड मोस्ट एक्सपेन्सिभ सिटी हङकङ आइपुग्यो है त। नमस्ते, के हो नाम? जुनापुन हो, कहाँदेखि हो? नेपालमा त म्याग्दीतिर हो, भाइ भाइ पर्दैन, लजाउँदैछ। ल म आइपुगिसकेँ यो गेस्ट हाउसमा रुममा जहाँ चाहिँ म बस्दैछु है। सो मैले सुनेको थिएँ हङकङतिर सानसानो कोठाहरू हुन्छ भनेर है, किनकि यहाँको अब त्यस्तै छ तरिका, किनकि एक्सपेन्सिभ छ यहाँ प्रपर्टीहरू क्या। सो मेरो रुम चाहिँ यत्रो छ है, यत्रो चाहिँ ठ्याक्कै, अब म यहाँभित्र पसेपछि हो, ठ्याक्कै भित्र पसेपछि मैले यो लक गरेपछि मात्र अलिकति स्पेस निक्लिन्छ क्या, यस्तो खालके यस्तो छ है हो। त्यसमा चाहिँ मैले यो मेरो आई थिङ्क उयो भयो होइन, वासरुमहरू कता हो कता, ए यस्तो रहेछ हो वासरुम, बाथरुम ठ्याक्कै यत्रो छ हो, सुत्ने कोठा छ। अब यहीँ सबै कुरो मेरो यहीँ हुन्छ, काम गर्नेदेखि लिएर सबै कुरो यहीँ हुन्छ। सो यस्तो रहेछ कुरा चाहिँ, जे भए पनि आइपुग्यो होइन, अनि के भन्नु अब, एकदमै एकदमै प्राउड फिल भइरहेछ, लागिरहेछ मलाई, खुसी पनि छु है। सोचेको थिइनँ यत्रो लामो यात्रा तय गर्छु भनेर। थ्याङ्क यू सो मच अर्जेस हाम्रो फ्यामिली, अनि यो यात्रामा साथ दिनुहुने मेरो अति नै प्यारो दादा विवेक दा है, अनि उहाँको फ्यामिलीलाई पनि म धन्यवाद दिन चाहन्छु। अलपत्र परिरहेको बेलामा होइन दिल्लीमा उहाँले बेलुका मलाई राति 2 बजी उठेर एयरपोर्टसम्म ल्याइदिनु भयो, त्यो ठुलो मेरो लागि हुन्छ नि हेल्प भएको छ। सो यस्तो चाहिँ कुरा चाहिँ, ल अब चाहिँ म फ्रेस हुन्छु है, अनि अलिकति कामसाम पनि गर्छु तपाईँहरूलाई, म अब चाहिँ नेक्स्ट भिडियोमा भेट्छु। अब हङकङसम्मको यो ब्लग चाहिँ एकदमै त्यस्तो खासै केही थिएन, अब उपरान्त चाहिँ हङकङको ब्लग तपाईँहरूले हेर्नुहुनेछ नि, अब उपरान्त चाहिँ तपाईँहरूलाई तपाईँहरूले खोजेको जस्तै ब्लग चाहिँ म दिनेछु है त। सो अहिलेलाई म बिदा लिन्छु, बाई बाई, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिने आग्रहसँगै सबैजना बबाल रहन चाहिँ नबिर्सन है त।